ده يستوى ما تسمع جايز إذن بطال معقول एकदम बाबा आ गए गाइस फोटो वीडियो गाइस आज चाहिँले यस्तो बाबा छ राम्रो छ हेर्न सक्नुहुन्छ इभिनिङ भयो बाबा लागिरा छ एकदम खतरा छ रमाइलो लागिरा छ आउनु होला राम्रै रहेछ भिडै छ गाइस रमाइलो रहेछ भिड भिड छ लाइन एकदम बाबा आउँछ गाइस हामी चाहिँ स्तूपामा बौद्ध स्तूपा बौद्ध स्तूपाको एकदम हुन पर्ने हो सबैजना आउँदाखेरि खतरा आयो के भन्छ मलाई थाहा नै रहेछ राम्रो हुन्छ भन्दाखेरि स्वागत Hello.
أنا